इन्द्रेणीलाई भेटेको बखता गर्छौँ हामी, समाजले सगद नम्झौँ दरबार, आउनु है इन्द्रेणी लाग्दै नजर, हे लम्झौँ दरबार, आउनु है इन्द्रेणी लाग्दै नजर, आज भोलि के राम्रो जवाना कलाकारलाई छ शुभ कामना, गेणमा आउनु है इन्द्रेणी राधे नजारा, लम्झौँ दरबार, आउनु है इन्द्रेणी राधे नजारा, स्वीकारनु भो समाजको निम्दलाई फलस भोल, इन्द्रेणी कलकारलाई नम्झौँ दरबार, इन्द्रेणी लम्झौँ दरबार, आउनु है इन्द्रेणी नदै नजार, लम्झौँ दरबार, एबिसी टिभी च्यानल इन्द्रणी कार्यक्रम कलाकारहरूलाई सम्मान कार्यक्रम, बौद्धलम्बी बुद्ध धर्म समुद्र गुम्बा मने आमा सङ्घ र पहिलो प्रथम गुरु वन्दना, नमो गुरु या नमो बुद्ध या नमो धर्म या नमो सङ्घ या, गुरु सनम गच्छामि बुद्ध सनम गच्छामि धर्म सनम गच्छामि सङ्घ सनम गच्छामि, गुरु सनम गच्छामि बुद्ध सनम गच्छामि धर्म सनम गच्छामि सङ्घ सनम गच्छामि, गुरु सरनाम गच्छामि बुद्ध सरनाम गच्छामि धर्म सरनाम गच्छामि सङ्घ सरनाम गच्छामि, फर्स्टमा म यो इन्द्रिणी कार्यक्रमको कृष्ण कण्डेलज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छु। म आज यो हामी आमा समूहले बनाएको भवनमा इन्द्रिणी कार्यक्रम कृष्णज्यूको कार्यक्रम गर्नु पाउँदा मलाई यति खुसी लागेको छु र
के अरे म आज सर्न हो यी बिपन हो जस्तो लगाइराखेको छ। म सधैँ म इन्द्रेणी कार्यक्रम हेर्ने थियो म टिभीमा, अनि यो कृष्ण कडेलज्यू हाम्रो लमजुङतिर पनि कहिले कहिले आए हुन्थ्यो नि भन्ने मलाई सोचेको थियो। तर यहाँ आएको चाहिँ बुझ्दाखेरि बिरसिंहज्यूको उस प्रयासमा यहाँ के अरे आइपुग्नु भयो र मलाई यति सपना हो विभिन्न जस्तो लगाइराखेको छ। धन्यवाद छ यो एबिसी च्यानलको कार्य के अरे डाइरेक्टर कृष्ण कडेलज्यूलाई धेरै धेरै धन्यवाद छु। टिभीमा पनि कहिले आउँछ होला के अरे इन्द्रेणी कार्यक्रम आउला र हेरौँला भनेर म हेर्दै बस्थ्यो, तर आज कृष्ण कडेलज्यूको कार्यक्रमै यहाँ गर्नु पाउँदा मलाई यति गौरव लागेको छु। र यस खुसियालीमा मैले धेरै दिनु त सकेन, 5,000 म दियो, 5,000 मैले दियो लु। तपाईँहरू पनि इच्छा छ भने यो इन्द्रेणी कार्यक्रमलाई कति आफ्नो क्षमताले कति भ्याउँछ अनि सबैले दिनु होला। मलाई कस्तो लाग्यो भने सबभन्दा म अस्तिको कुन ठाउँको मैले ठाउँ बिर्स्यो, म त्यो ठाउँको सबै आपङ्गहरूलाई देखाएर त्यो राई भाइले कार्यक्रम उस गरेको मैले हेरेको थियो। मलाई यति आपङ्गहरूको सहारामा पनि यस्तो गरेको रहेछ यो इन्द्रेणी कार्यक्रम भनेको चाहिँ एकदम दुखीदाहीको सबै समाजको एकदम सहयोगी भावना गरेछ। म पनि त्यसमा एक दुई पैसा म पनि दान गर्नु पाए हुन्थ्यो भन्ने मैले मनमा सोचेको थियो। त्यो कुरा चाहिँ आज भगवान्ले पुऱ्याएको जस्तो मलाई लाग्यो, आज मलाई भगवान्ले पुऱ्याएको जस्तो लाग्यो मेरो। ए टाढा बाडा आउनु भयो कसरी, आउनु भयो कसरी, चन्द्र सूर्य उदय गो जसरी, तारा र मलाई हराराई, भेट भएको आजै हो, भेट भएको आजै हो, भेट भएको दिन पनि राजै भो, सारा र मनै हरार, सारा र मनै हरार। एउटा भूमिजातको नाताले मलाई अगाडि बोल्ने मौका दियो, त्यसमा धेरै धेरै धन्यवाद छ। म एकदम इङ्ल्यान्डमा नबसे पनि इङ्ल्यान्ड के अरे इङ्ल्यान्डको भुखै नेपालको टोकाइ भने जस्तो सर्ट एन्ड स्विटमा भन्छु। तपाईँहरू इन्द्रेणी नाच गुरुहरू आइदिनु भयो यस्तो बर्खा मासमा पनि, त्यसको लागि धेरै धेरै धन्यवाद छ मबाट। अनि मबाट चाहिँ धेरै हुनु सक्दैन, 5,000 म पनि दिन्छु त्यति नै। आज राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूसँगमा साथमा बसेर राम्रो रमाइलो कार्यक्रमसँगमा साथ हुनु पाउँदाखेरि धेरै खुसी छौँ। र यो भूभु सैनिक आमासँगमा 2049 सालदेखि हाम्रो भूभु सैनिक आमासँगले थोप बनाएर नदी बनाएर यहाँसम्म विशेष गरी म हाम्रो जग्गा दान गर्नुहुने फोक्दे दाजुज्यूलाई र हाम्रा यहाँ बाटो दान गर्ने हाम्रो नरबहादुर कागज्यूलाई यहाँहरूलाई हृदयबाट नै मेरो तरफबाट आमासम्मको तरफबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकबिन, यतिखेर पेमा गुरुङले आफ्नो प्रस्तुति दिन आइराख्नु भएको छ। अहिले पछिल्लो समयमा नेपाली लोकगीत बिग्रिएको छ र लोकगीत कोठे गीत बनेको छ। यसरी गाउँ बस्तीमा पुगेर समुदायका ती जनजीवनका जीविकाका ती गीतहरू लयहरू हामी छायाङ्कन गर्न लागिरहेछौँ। ओ माने पेमे हो, ओ हो हो माने पेमे हो, जीवन पाको एकै ताल, शरीर हाम्रो धर्मशाल, जीवन पाको एकै ताल, शरीर हाम्रो धर्मशाल, आयु त हाम्रो इन्द्रजाल, नदेखि आउँछ मर्ने काल, आयु त हाम्रो इन्द्रजाल, नदेखि आउँछ मर्ने काल, ओ माने पेमे हो, ओ हो हो
पानी पे मैं हूँ। राजन भएर बसे नि सुन चाँदीले कसे नि, राजन भएर बसे नि सुन चाँदीले कसे नि, जानु सबै छोडेर तेरो मेरो तोडेर, जानु सबै छोडेर तेरो मेरो तोडेर, ओ मानी पे मैं हूँ, ओहो हो मानी पे मैं हूँ। जीवन पाको एकै ताल शरीर हाम्रो धर्मशाल, जीवन पाको एकै ताल शरीर हाम्रो धर्मशाल, आयु त हाम्रो इन्द्रजाल नदेखि आउँछ मर्ने काल, आयु त हाम्रो इन्द्रजाल नदेखि आउँछ मर्ने काल, ओ मानी पे मैं हूँ, ओ हो हो मानी पे मैं हूँ, ओ मानी पे मैं हूँ, ओ हो हो मानी पे मैं हूँ, ओ मानी पे मैं हूँ। 2046 सालमा स्थापना भएको यो समाजले 24 वसन्त पार गरिसकेको छ। यतिखेर आज आउँदा एउटा वैभवशाली भवनमा यो असारको झमझम बर्खे झरी बर्सिरहेको छ। हिजोका ती रुजेका भिजेका अतीतहरूलाई सम्झिँदै तमाम आमाहरू बुवाहरू खुसी पोखिराख्नु भएको छ। वास्तवमा एकले थुके सुकी हजारौँले सुके नदी सागर भने जस्तै यो समाज पनि, यो समाजको सकारात्मक सोच, एकता अनि एकलाई परेको दुःख अर्काले सघाउनका लागि एउटा कोसेडुङ्गा साबित भएको छ। आमा दिदीबहिनीहरूको दुःख सुख यहाँ पुख्ने थलो पनि बनेको छ, फेरि आगामी रणनीति बनाउने एउटा थलो पनि बनेको छ। दर्शक भन्छन् हाँसो नाचो छिटो छिटो गरम, अब आउँछ हेर्नुहोस् दर्शन घाटो कार्यक्रम।
यस्तो नृत्य यो गुरुङ समुदायको सदियौँदेखि पुस्ता हस्तान्तरण हुँदै हुँदै आएको चिज हो। यही हो नेपालको खास सम्पत्ति, प्रत्येक जाति र जनजातिका आफ्नै मौलिक यी कला र संस्कृति अनि वेशभूषा। आज यो पश्चिमा संस्कृतिको प्रभावमा परेर आजका जेनेरेसनहरू अरू अरू गीतमा भौँतारिरहेको बेलामा गाउँमा यसरी आमा समूहले यसरी खोलिएका सङ्घ संस्थाले बचाइराख्नु भएको छ, त्यसका लागि म हृदयदेखि आमाहरूलाई हृदयदेखि नमन गर्दछु। आज देशको सम्पत्ति बचाउन तपाईँहरू लाग्नु भएको छ, यो हो सम्पत्ति। हामी यो सम्पत्ति भुत्कियो भने भोलि यो सम्पत्ति पाउनेवाला छैनौँ, त्यस कारण यी साना साना छोराछोरीहरूले सिक्नु भएको छ। यही हो पुस्ता हस्तान्तरण पनि। इन्द्रेणी कार्यक्रम बस्ती बस्तीमा पुग्दै यो लमजुङको सुन्दर बजार आउँदा हामी प्रत्येक क्षेत्रमा पुग्यौँ। हामीले यसचोटि केही दिन सक्यौँ या सकेनौँ, तपाईँ देश विदेशका दर्शक, तपाईँ हुनुहुन्छ न्यायाधीश, हामीलाई हिँड्ने आँट छ, तपाईँ खुट्टाको अभ्यास गरिदिनुहोस्, तपाईँ साथ मात्र दिनुहोस्। हामी नेपालको मौलिक कला र संस्कृति जसले बचाउँछ तिनीहरूका बस्ती बस्तीमा पुगेर तपाईँ तमाम देश विदेशका दर्शकलाई इन्द्रेणी मार्फत पुलको रूपमा काम गरेर तपाईँलाई देखाइदिनेछौँ भन्दै म आमाहरू, दिदीहरू, बहिनीहरू सबैलाई धेरै धन्यवाद दिन्छु। अहिलेको पुस्तकलाई चाहिँ नि म के भन्छु भने हाम्रो संस्कृति, हाम्रो चाहिँ नि भेष, आफ्नो कला चाहिँ कहिल्यै बिर्सिनु हुन्न। मेरो छोराछोरी सबैलाई म त्यही भन्छु, आफ्नो पहिचान चिन्नुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ, बाबा आमाहरूको चाहिँ नि आशीर्वाद लिनुपर्छ भन्दै अहिले चाहिँ नि सबै केटाकेटीहरू चाहिँ नि यो फेसबुक मोबाइल चलाएर चाहिँ नि अलिकति हुन त राम्रो कुरा सिक्यो भने राम्रै हुन्छ, नराम्रो कुरा सिक्यो नराम्रै हुन्छ, त्यसमा आफूले राम्रो नराम्रो छुट्याउन सक्नु जान्नुपर्छ, त्यही भन्छु। भिरापनलाई खाएको इन्द्रियाणीको कलाकारसित आज भेटा भएको राम्रो रागम वचन राम्रो रकम वचन हेर्दा कति राम्रो सोराजा 36 ब्राह्मणको फुलबारी हो हाम्रो नेपाल, हेर कति राम्रो कम्पनी दाउँ जात जाति भाषा भाषी सबै मिलेको ठाउँ, दुरा गुरुङ छेत्री बाहुन सबै अटाउने ठाउँ, पशुपति देउता लमजुङको संस्कृति भन्न पर्यो एउटा देवबहादुरको रचना। सन्जो होला हा विश्वास गरे मैले औषधि दबाईलाई चिना आज नै माघ आज दिन पारोगीलाई भयो कलाकारहरूसँग भेडा जलाइ भयो मुलाकारी चना बिन्दी चढै खाना हा स्वागत गरे सबैलाई आज यहाँ कलाकार आउनु भो, कलाकार आउनु भो,
मेरे लागि के गीत गाउनु भो गोर्खा मन का मन जप मायालाई हालो भने नि छैन जमाना कलाकार आउनु भो कलाकार आउनु भो मेरो लागि के गीत गाउनु भो गोर्खा मन का माना जप मायालाई हालो भने नि छैन जमाना जप मायालाई हालो भने नि ठीक छैन जमाना ए तिमले मैले गीत गाउन थालेको गीत गाउन थालेको बोके दारी चुडोमा पालेको तम्स्याइ छन् यो तिम्रो दाइसँग यो तिम्रो दाइसँग सिक्दै गर्नु सिकारु भाइसँग गोर्खा मन कामना सबै माया लैहालौँ भने नि छैन जमाना यो तिम्रो दाइसँग यो तिम्रो दाइसँग सिक्दै गर्नु सिकारु भाइसँग कृष्णजीलाई आएको छु भेट्नलाई आएको छु भेट्नलाई अस्ति त्यहाँको एकान्द्रो मेट्नलाई गोर्खा मन कामना झापै मायालाई हालौँ भने नि ठिक छैन जमाना आएकी छु भेट्नलाई आएकी छु भेट्नलाई अस्ति त्यहाँको एकान्द्रो मेट्नलाई गुम्बामा भेट झुलुक्क भएको थियो झुलुक्क भएको थियो भेटम भेटम मलाई नि लाएको थियो गोर्खा मन कामना झप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झुलुक्क भएको थियो झुलुक्क भएको थियो भेटम भेटम मलाई नि लाएको थियो गोर्खा मन कामना झप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना कि त तिमीले